नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ नेपाल सरकारले विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरूको मर्यादाक्रम निर्धारण गर्ने गर्छ आजको श्रृङ्खलामा हामी विभिन्न चर्चित व्यक्तिहरूको मर्यादाक्रमको बारेमा हजुरहरूलाई जानकारी दिनेछौँ यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ नेपाल सरकारद्वारा प्रकाशित सूचनाअनुसार पहिलो स्थानमा राष्ट्रपति रहने व्यवस्था रहेको छ यसै गरी राष्ट्रपति दोस्रो स्थानमा उपराष्ट्रपति रहने गर्छन् अहिलेको ने समयमा नेपालको राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारी र उपराष्ट्रपतिको रूपमा नन्दकिशोर पुन रहेका छन् यसैगरी तेस्रो स्थानमा प्रधानमन्त्री रहने गर्छन् नेपालमा अहिले प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउबा रहेका छन् चौथो स्थानमा प्रधान न्यायाधीश रहने व्यवस्था रहेको छ प्रधान न्यायाधीशपछि पाँचौँ स्थानमा प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष रहने व्यवस्था रहेको छ यसै गरी पूर्व राष्ट्रपति उप प्रधानमन्त्री पूर्व प्रधानमन्त्री लगायत भने छैठौँ स्थानमा रहेका हुन्छन् प्रदेश प्रमुख भने आफ्नो प्रदेशभित्र सातौँ स्थानमा रहेका हुन्छन् नेपाल सरकारका मन्त्री प्रदेश सरकारका मुख्यमन्त्री लगायत व्यक्तिहरू आठौँ स्थानमा रहन्छन् यसै गरी विभिन्न संवैधानिक निकायका प्रमुख प्रदेश सभाका सभामुख लगायत व्यक्तिहरू नौ स्थानमा रहन्छन् काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह प्रतिनिधि सभाका सदस्य नेपाल सरकारका मुख्य सचिव प्रधान सेनापति लगायत व्यक्तिहरू दसौँ स्थानमा रहन्छन् काठमाडौँ महानगरपालिका बाहेकका महानगरपालिकाका प्रमुख भने एघारौँ स्थानमा रहन्छन् नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वविद्यालयका उपकुलपति लगायत व्यक्तिहरू बाह्रौँ स्थानमा पर्छन् तेह्रौँ स्थानमा प्रहरी महानिरीक्षक काठमाडौँ महानगरपालिकाका उपप्रमुख उपमहानगरपालिकाका प्रमुख लगायत व्यक्तिहरू रहन्छन् यसैगरी उच्च अदालतका न्यायाधीश भने चौधौँ स्थानमा रहने गर्छन् नगरपालिकाका प्रमुख प्रदेश लोकसेवा आयोगका अध्यक्ष लगायत व्यक्तिहरू भने पन्ध्रौँ स्थानमा रहने गर्छन् यसैगरी प्रमुख जिल्ला अधिकारी गाउँपालिका अध्यक्ष लगायत व्यक्तिहरू सोह्रौँ स्थानमा पर्छन् सत्रौँ स्थानमा सहायक रथी प्रहरी नायब महानिरीक्षक लगायतका व्यक्तिहरू पर्छन् यसैगरी नेपाल सरकारका उपसचिव एवं राजपत्राङ्कित द्वितीय श्रेणी वा सो सराक अधिकृत अठारौँ स्थानमा पर्छन् सेनानी प्रहरी नायब उपरीक्षक लगायत व्यक्तिहरू उन्नाइसौँ स्थानमा पर्छन् नेपाल सरकारका शाखा अधिकृत भने बिसौँ स्थानमा पर्छन् एक्काइसौँ स्थानमा प्रहरी निरीक्षक लगायतका व्यक्तिहरू पर्छन् र यो सूचीको बाइसौँ स्थानमा सहायक सेनानी लगायतका व्यक्तिहरू रहने गर्छन् अनि पदाधिकारीका पति वा पत्नीलाई आमन्त्रण गरिएको औपचारिक समारोहमा निजहरूको मर्यादाक्रम सम्बन्धित पदाधिकारीहरूको अनुसार नै कायम हुने गर्छ अन्त्यमा आज प्रस्तुत गरिएको जानकारी नेपाल राजपत्रमा प्रकाशित छ अन्य पदहरूको बारेमा समेत हेर्न चाहनुभएको छ भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिएको छ क्लिक गरी डाउनलोड गर्नुहोला साथै भिडियो राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला धन्यवाद